गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सोनादा टाउन कमिटी को प्रचार प्रसार सचिव को पदमा सर्वसम्मति चयन भए पश्चात विजय राय ने पत्रकार संबोधन करते भने वर्तमान समय में गोर्खा को दीर्घकालीन मांग लिएर स्थायी राजनीतिक समाधान फते करना हम युवा पीढ़ी अगि आउनु पर्छ। पार्टी ने मला विश्वास गरेर गोरामोमो सोनादा टाउन कमिटी को प्रचार प्रसार पदभार सुम्पेकोमा म अति नै कृतज्ञता प्रकट गर्दछु। साथै यस जिम्मेवारीलाई मनिष्ठापूर्वक आफ्नो कर्तव्य पालन गर्ने भरपूर कोशिश गर्नेछु। आफ्नो संबोधन को क्रम में विजय रायले भने जीटीएमा कार्यरत अस्थायी कर्मचारीहरुको पहाडभरी चलिरहेको स्थायीकरणको मागलाई गोरामोमो सोनादा टाउन कमिटीले पूर्ण समर्थन गर्दछ। साथै इडेन अस्पतालमा कार्यरत कर्मचारीहरुको पक्षमा रहेको अवगत गर्दछौं। यसै क्रममा चिया श्रमिकहरुको हक र हितको निम्ति विभिन्न मागहरु लिएर लङभ्यू चियाबारीमा बसेको अनसनकारीहरुको मागलाई समर्थन जनाउँदै गोरामोमोले जहिले पनि चिया श्रमिकहरुको हक र हितको निम्ति कार्य गरेको र यदि उनीहरुको माग पूरा नभए गोरामोमो सोनादा टाउन कमिटी सडकमा ओर्लने पनि बाध्य हुने छन् भनी बताएका छन्। जय गोर्खा, जय सुभाष र म विजय राई जीएनएलएफ सोनादा टाउन कमिटी प्रचार प्रसारक सचिव र आज विशेष हिजो हामीले आफ्नो जेनेलेफ सोनादा पार्टी कार्यालयमा सोनादा जेनेलेफ टाउन कमिटीको एउटा समीक्षा सभा सम्पन्न गरेका थियौँ। सभामा विशेष गरी जेनेलेफले विगतै वर्षदेखि अथवा दिनदेखि जुन प्रकारले आफ्नो जाति र माटोको लागि एउटा उपलब्धि के कस्ता गरे र भविष्यमा कस्तो प्रकारको अब हामीले एउटा नयाँ युवा जमातलाई यो विषयमा झकझकाउनु पर्ने इत्यादि कुरोहरू लिएर हामीले सभामा छलफल गरेका थियौँ। सर्वविदितै छ, जेनेलेफले जुन प्रकारले आफ्नो माटो जातिको लागि एउटा बौद्धिक तर्मा स्तरमा हामीले उपलब्ध गरेको कुरोहरू त सबैलाई सर्वविदितै छ र पनि यो कुरोलाई अब हाम्रो नयाँ भावी पिँढीले बुझ्नु अति नै आवश्यक छ र यो कुरोलाई नै हामीले लिएर अब सोनादा टाउन कमिटीको बजार लगायत यसको वरिपरिको शाखा प्रशाखालाई लिएर एउटा अझै पार्टीको पार्टीलाई हामीले सक्रिय गर्ने हामीले यहाँनिर छलफल गरेका छौँ र पार्टीको छलफल गर्ने क्रममा हामीले विशेष गरी युवावर्गलाई चाहिँ हामी यो आह्वान गर्दछौँ। जुन तपाईँहरूले अब अहिलेको युवावर्गहरूले एउटा क्षणिक स्वार्थको लागि आफ्नो निजी स्वार्थको लागि जुन प्रकारले जातिलाई पहुँचेर साथै आउने भावी पिँढीको भविष्यलाई निहालेर तपाईँहरूले पनि एउटा यो जातिको लागि निस्वार्थ भावनामा जेनेलेफले जुन प्रकारले जातिको लागि हामीले एउटा प्रतिबद्धताको साथमा हामीले जाति उन्मुक्ति हाम्रो माटो उन्मुक्तिको लागि जुन प्रकारको बौद्धिक लडाइँ गरिरहेका छौँ त्यसमा तपाईँहरूले पनि सहभागिता दिने हामी आह्वान गर्छौँ। साथै जिएनएलएफले जुन प्रकारको ऐतिहासिक उपलब्धिहरू गरेको छ त्यो त तपाईँहरूलाई हामीले बारम्बार बताइरहनु पर्दैन जिएनएलएफको के कस्ता उपलब्धि छन् र अब आउने भावी पिँढीको लागि के कस्तो गर्नुपर्छ यो कुरोहरू समग्र कुरोलाई नै हामीले एक बद्धता लिएर चाहिँ हामी अघि बढ्ने चाहिँ हामी युवाहरूलाई विशेष गरी युवाहरूलाई हामी आह्वान गर्छौँ र त्यसरी नै अर्को कुरो के विषय भन्नुपर्दाखेरि वर्तमानमा अहिले हाम्रो जिटिए अधीनस्थ अस्थायी कर्मचारीहरूले जुन स्थायीकरणको लागि जुन माग उठाइरहनु भएको छ त्यसमा हामी सोनादा जिएनएलएफ सोनादा टाउन कमिटी एकदम उहाँलाई हृदयदेखि नै समर्थन गर्छौँ उहाँहरूको मागप्रति। दोस्रो कुरो
अहिले वर्तमानमा जुन खरसाङ लङभ्यूमा लङभ्यूको जुन चिया श्रमिक वर्गहरूले जुन आफ्नो जन्मसिद्ध अधिकार उहाँले नपाउनु भएको कतिवटा गुनासो उहाँले धेरै अधिकारहरूबाट उहाँहरू वञ्चित छ यो कुराहरू लिएर उहाँहरूले जुन आन्सन क्रमैले गरिरहनु भएको छ यो कुराहरूलाई पनि हामी जिनिले टाउन कमिटी चाहिँ एकदमै उहाँहरूप्रति उहाँको मागहरूप्रति चाहिँ हामी समर्थन जनाउँछौँ। त्यसै गरी यदि अस्थायी कर्मचारी साथै हाम्रो श्रमिक वर्गको जुन मागहरूमाथि सरकार साथै मालिक पक्षले इमान्दारतापूर्वक कुनै पहल नगरे यसमा हामी सुनादा जेनेरेट टाउन कमिटी सडकमा उत्रिन पनि हामी प्रतिबद्धता छौँ। र अब उपरान्त श्रीमान मोहन घिसिङ हाम्रो अध्यक्षज्यूको दिशा निर्देशलाई नै हामी सिरोपरो गरेर हामी पार्टीलाई अघि बढाउनेछौँ। र जुन प्रकारले हाम्रो जेनेलेप सुनादाले मलाई एउटा प्रचार प्रचार सचिवको एउटा गौरवभारी सुम्पिनु भएको छ यसको लागि म समग्र जेनेलेप परिवारलाई आफ्नो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। बलबुताले भ्याए अनुसार निष्ठापूर्वक यो कुरोलाई चाहिँ म अघि बढाएर लानेछु। धन्यवाद। जय गोर्खा।